They told you no, they said they were sorry. Whatever the reason or credit story, it doesn't matter, we'll make it easy. Get approved with approval genie. Toronto को राजस चैनल में नेपाल टीवी कैनेडा हेरेर बस्नुभएका दर्शकहरुलाई स्वागत अनि अभिवादन दर्शकबिन्द यतिखेर म आज यो विशेष अवसर होली को अवसरमा छु आज हामी होली मनाउँदै छौ टोरन्टोमा त्यसैगरी आजको कार्यक्रममा भलिबल टूर्नामेन्ट्स पनि छ आउँदै गरेको नेपाली फिल्म फेस्टिभल टोरन्टो नेपाली फिल्म फेस्टिभल पनि छ आजको कार्यक्रममा मैले त्यसको केही कुराहरु पनि समेटेको छु एकैछिन म यहाँहरूसँग यो होलीको रमाइलो क्षणसँग रमाउन चाहन्छु एउटा रमाइलो दिन चाहन्छु म यहाँ होली मनाउँदै गरेका साथीहरूसँग छोटो कुरा गर्न जाँदैछु म यतिखेर यहाँको शुभ नाम मेरो कमला रूपा खेती फर्स्ट अफ अल ह्याप्पी होली यो पहिलोपटक ह्याप्पी होली मनाइएको छ यस्तै होली सेलिब्रेसन गरिएको छ यो कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ यहाँलाई यो हाम्रो के अरे हामी नेपालीहरूको कल्चर मेन्टेन गर्नलाई अति नै इम्पोर्टेन्ट छ अहिलेसम्म विभिन्न अरू कार्यक्रमहरू गरे पनि चाडपर्वको कार्यक्रम गरे पनि होलीको चाहिँ कहिले पनि गरिएको थिएन अनि धेरै खुसी छौँ यो मनाउन पाउँदाखेरि तपाईँ कति भयो यहाँ आउनुभएको क्यानाडा म आएको 15 वर्ष भयो 15 वर्षमा पहिलो होली मनाउँदै हुनुहुन्छ हजुर 15 वर्षमा पहिलोपल्ट होली मनाउँदैछ अब यो जस्तै मनाउँथ्यौँ तर यसरी सामूहिक रूपमा मनाएको यो पहिलोपल्ट हो अब यसरी अहिले हलभित्र गरिरहेको छ अब हल बाहिर अथवा सबै यहाँको कम्युनिटीलाई पनि बोलाएर गर्न पाए कस्तो हुन्थ्यो होला हल बाहिर गर्न राम्रो त हुन्थ्यो तर वेदरको हिसाबले अब जाडो महिनामा पर्ने भयो भने त्यो सम्भव नहोला तर यस्तै हलमा चाहिँ अब सबै अरूलाई पनि इन्भल्भ गराएर धेरै मान्छे राखेर गर्नु त्यो अति नै राम्रो हुन्छ किनभने यो हाम्रो एउटा महत्त्वपूर्ण चाड हो अनि हामीले मात्र नभएर हाम्रो बालबच्चाहरूले पनि त्यो सिक्दै जाउँ भन्ने लाग्छ होइन त्यो हुनाले अति नै महत्त्वपूर्ण चाहिँ हो थ्याङ्क यू भेरी मच धन्यवाद यतिखेर म यो होलीको रमाइलो क्षणमा छु मुक्तिजी हुनुहुन्छ मसँग यो आज यो क्यानाडामा पहिलोपटक कस्तो लागिरहेछ यहाँलाई रमाइलो भइरहेछ हामी यो पहिलोचोटि चाहिँ सेलिब्रेट गरिरहेछौँ र नेपाली कल्चर अनि नेपाली रङको जुन फेस्टिभल हो यसलाई चाहिँ हामीले जुन हिसाबले मनाइरहेछौँ खुसी लाग्छ र तपाईँ नेपाल टिभीको तर्फबाट जुन चाहिँ यो कभरेज गर्न आउनु भएको छ हामी साह्रै चाहिँ खुसी भएको छौँ र यसलाई चाहिँ निरन्तर अरू वर्षहरूमा पनि लिएर जाने उसमा छौँ आज कस्तो कतिको रमाइलो लागिरहेछ यहाँ धेरै रमाइलो लागिराखेको छ वास्तवमा यो यस्तो होली हामीले नेपालमा धेरै पहिला खेल्यौँ तर क्यानाडा आएर बिर्सेको थियौँ तर अहिले यो रङ खेल्न पाउँदाखेरि खुसी मात्र नलागेर हाम्रा यहाँ बच्चाहरू बालबच्चाहरू देख्नुहुन्छ तपाईँले उनीहरूलाई कहिले पनि थाहा थिएन जुन यहाँ जन्मे उनीहरूलाई यो के हो भन्ने कुरो यसले चाहिँ अहिले बोध भएको छ उनीहरू पनि एकदम रमाएर खेलिरहेका छन् त्यसले गर्दा यसले एउटा नयाँ माहौल खुसीको माहौल पनि सुरु भएको छ र एउटा नेपाली कल्चर यस्तो रहेछ भनेर उनीहरूलाई एउटा कल्चर जोगाउनको लागि एउटा मार्गदर्शन पनि यसले क्रिएट गरेको छ कति भयो आउनुभएको म आएको 12 वर्षभन्दा बढी भइसक्यो 12 वर्षमा त खोला पनि उकालो लाग्छ भन्छन् अब भन्छन् तर अब त्यही जस्तो लाग्यो अब हामी पहिला बिर्सिसकेका थियौँ र हामीले फेरि पुनः सुरु गरेका छौँ र यसलाई हामीले अब अर्को वर्ष पनि निरन्तर दिन सक्यौँ भने झनै राम्रो हुन्थ्यो थ्याङ्क यू भेरी मच युआर वेलकम दर्शकबिन म यतिखेर नेपाली कम्युनिटीले टोरन्टोमा गरेको यो होली प्रोग्राममा छु र मसँग एकजना आमा हुनुहुन्छ आमा यहाँलाई नेपाल टिभी क्यानाडामा स्वागत छ सर्वप्रथम र हजुर यहाँ क्यानाडा आउनुभएको कति भयो म आएको त 10 वर्ष भयो 10 वर्ष भइसक्यो 10 वर्षसम्म हजुरले यस्तो यो रमाइलो होली कलरफुल यस्तो देख्नु भएको थियो कहिले थिएन आजै मात्रै हो फर्स्ट के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई हामी एउटा हाम्रो कल्चर हो एउटा अब यो राम्रो हो हाम्रो कल्चरलाई नबिर्सनु यहाँ बसेर पनि हाम्रो देशको माया बिर्सन सकेका छैनौँ हाम्रो कल्चरमै छौँ हामी होइन त्यस कारण अब यो भगवान्ले पनि खेलेका थिए त्यसमा अलिकति एउटा गीत पनि छ होली खेलेर रघुवीरा अवधमी ए हो होली खेलेर रघुवीरा भक्त प्रह्लाद कि जय र यो अहिले थुप्रै दर्शकहरूले यतिखेर हाम्रो प्रोग्राम हेर्नु भएको छ र यस्तो खालको कार्यक्रम यो सानसानो भाइ बहिनीहरूको लागि कति इम्पोर्टेन्ट छ जस्तो लाग्छ हामीलाई राम्रो लाग्छ मलाई त राम्रो लाग्छ आफूले एक सक्नु शत्रुता हटाएर कहिलेकाहीँ अलिकतिको लागि सानोतिनो कुरालाई बिर्सेर आफ्नो एकअर्काको दुःख सुखमा भागीदार भएर आफ्नो मित्रता बढाउनु एउटा राम्रो कुरा हो धन्यवाद आमा खेलेका थिए सबै कुरो बिर्सिनुपर्छ
दर्शकबिन्दु आज म यतिखेर टोरन्टोमा छु र नेपाली कम्युनिटीले यो पहिलो पटक सेलिब्रेसन गरेको यो होली फेस्टिभल सबै हामी रङ्गिन्छौँ र साना साना नानीहरू छन् मसँग आस्क देम इन इङ्ग्लिस र नेपाली इङ्ग्लिस इङ्ग्लिस ओके व्हाट्स योर नेम आश्रा नानी एन्ड यू रशा आर यू गाइस एन्जॉयिंग टुडे या हाउ डू यू फील कैन यू शेयर योर एक्सपीरियंस टुडे It's really fun because it's the Festival of Colors. You get to spend time with your friends and family and meet new people and play around. Yeah. Okay, and if we do next year, what you would like to tell your friends? I would like to say you should really come and do Holi. It's really fun and yeah. Yeah? And did you dance today? Yeah, we dance a lot to music. Yeah. And which song you did you dance in? We listened to Pani Para, Nina, and I don't know the and rest. And a bunch of different songs. Santoshi, aaja yo karyakramma yo kasari design bhayo ra aaja yo sansana bachaharu pani enjoy garirachhan. Kasto lagirachha halai? Yo karyakram chai aba Anup Nepani chai wale chai starting garnu bhayo, initiation dinu bhayo. Aba hami chai bhanu na aba hami Nepali haruko chai फागु पर्व होइन हामी फागु भन्छौँ नेपालीमा फागु पर्व किन रमाइलो नगर्ने टोरन्टोमा पनि अहिलेसम्म गरेको छैन सबैजना मिलेर फागु पर्व रमाइलो गरौँ होइन फागु भनेको के एउटा यो हाम्रो एउटा छुट्टै संस्कृति छ फागुको महत्त्व छ त्यही भएर आफ्नो चाहिँ भनौँ नयाँ जेनेरेसनहरूलाई हाम्रो यो पनि एउटा रङको चाहिँ पर्व हो है भनेर त्यसलाई चाहिँ देखाउनको लागि पनि हामीले चाहिँ यो चाहिँ अर्गनाइज गरेको हो यहाँले यो नेपाल टिभी क्यानाडा पनि थुप्रै समय भलन्टियर गर्नुभयो होइन हाउ वाज इट इट वाज अवसम होइन मैले टक सो धेरै लामो समय चलाएँ तर मैले आफ्नै पढाइको कारणले गर्दाखेरि चाहिँ मैले जुन सञ्चालक समिति छ उहाँहरूलाई भने मैले केही समयको लागि चाहिँ म भोलिन्टियर गर्न अलि असमर्थ छु भने सायद अब चाँडै नै मिल्यो भने भन्नु बुद्धिसा बसेर होइन फेरि पनि हामी चलाउन सक्छौँ किनभने यो हाम्रै टिभी हो एक किसिमले जब मैले जुन निरन्तरता दिइरहनु भएको छ यसको लागि चाहिँ म बुद्धिजीलाई विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने यो हाम्रो नेपालीहरूको एउटा किन पहिचान पनि यो सबै कम्युनिटीले चलाएको छ यो कार्यक्रम बिचैमै बन्द भएको भएदेखि त नरमाइलो हुन्थ्यो सुरु गरेपछि जुन कुरो तपाईँले निरन्तरता दिनुभयो यो धेरै नै राम्रो छ र अब भावी दिनमा सम्भवतः अब म यो अप्रिलमा पढाइ सिधेपछि कुनै दिन बुद्धिजीले सन्तोषजी यो एउटा पार्ट चाहिँ सहयोग गरिदिनुहोस् न भन्नुभयो भने भनौँ मेरो 18-20 वर्षदेखिको मिडिया फिल्डको सहयोग चाहिँ फेरि पनि म चाहिँ उपलब्ध गराउन सक्छु र विशेष गरी बुद्धिजीले चाहिँ निरन्तरता दिनुभएको छ वान मेन सो इट्स नट इजी थ्याङ्क यू बुद्धिजी थ्याङ्क यू भेरी मच इन्जोय दर्शकबिन हामी यतिखेर यो रमाइलो होलीको छेडमै छौँ मेरो घाँटी पनि सुकिसकेको छ धेरै चिचाइसक्यो आज हामी र मसँग हुनुहुन्छ अनुपजी हुनुहुन्छ अमित दाई हुनुहुन्छ दुइटै मेरो दाईहरू हो यो आइडिया कसरी आयो पहिला चाहिँ अनुप दाईबाट यो एक्चुअली मैले एक वर्ष पहिलेदेखि सोचिरहेको थिएँ होली चाहिँ धेरै भयो वर्ष भयो हामीले यहाँ क्यानाडा धेरै त बसियो तर सबै चाडपर्व मनाइयो होली चाहिँ अहिलेसम्म मनाउन सकिएको थिएन बाहिर गरौँ एक्सट्रिम चिसो छ सकिँदैन अनि के गरौँ कसरी मनाउने एउटा रमाइलो त गर्नु पऱ्यो भनेर सोच्दै जाँदाखेरि यो एउटा उसमा भुइँमा एउटा टार्पेन जस्तो ओछ्याएर भए पनि एउटा रमाइलो त गर्न सकिन्छ होला नि त भनेर एकचोटि यो ट्रायलको लागि पहिलोचोटि यसरी मेरो दिमागमा आएर मैले गर्न खोजेको अनि त्यसपछि अरू साथीहरूसित छलफल गर्दाखेरि सबै एग्री हुनुभयो अनि त्यस किसिमले यो पहिलोचोटि यसरी क्यानाडामा चाहिँ होली मनाइयो अरू भन्नु पऱ्यो मैले भर्खर मात्र बिहान मात्रै अस्ट्रेलियाको होली देखाएको थिएँ थाउजन्ड्स अफ पिपल पुरा कन्सर्टसहित पुरा चाहिँ युज लागि नेपाल कि नेक्स्ट इयर यस्तै प्लान गर्नुभएको छ अब अस्ट्रेलिया र यहाँको वेदर कन्डिसनले गर्दाखेरि डेफिनेटली फरक पर्छ अस्ट्रेलियामा यति बेला समर छ भने यहाँ एक्सट्रिम कोल्ड वेदर हो होइन अनि बाहिर हामीले चाहेर पनि मनाउन सक्दैनौँ त्यस हुनाले त्यति धेरै उसमा त गर्न नसकिए पनि योभन्दा बढी व्यवस्थित र योभन्दा अलिक ठुलो ग्यादरिङ चाहिँ नेक्स्ट इयर हामी अब अवश्य गर्छौँ भन्ने चाहिँ सोचाइ चाहिँ छ यतिखेर मसँग अमित शर्मा दाई हुनुहुन्छ हि अलवेज सपोर्ट्स मी आई शुडन्ट हैव सेड द्याट दाई के भन्न चाहनुहुन्छ आजको यो प्रोग्रामको बारेमा होइन यो जस्ट सुरुवात हो होइन थ्याङ्क यू उसले अरेन्ज गरेको हो र हामी सबै मिलेर यहाँ भेला भएको छौँ र वी वान्ट टु मेक इट बिग यसलाई अझै एक्सप्यान्डमा जाने विचार छ अब हेरौँ रमाइलो हो सबै नेपाली दाई भाइहरूलाई भेट्ने एउटा मौका आउँछ त्यही नै हो थ्याङ्क यू एकजना आमाले भन्नुभयो 10 वर्षदेखि यहाँ बस्नु भएको छ कहिलेसम्म कहिले पनि यस्तो खालको थिएन एकदम राम्रो हो भन्नुभएको छ तपाईँले आफ्नो फ्युचर जेनेरेसनको लागि यो कतिको इम्पोर्टेन्ट ठान्नुहुन्छ ओ एब्सोल्युटली एब्सोल्युटली हामीलाई त थाहा छ होली के हो भन्ने कुरो यहाँ त हाम्रो बच्चाहरूलाई थाहा सिकाउनु पऱ्यो के हो फागु पूर्णिमा हामीले किन मनाउँछौँ अनि त्यसको लागि हामीले बच्चाहरूलाई इन्भाइट गरेको हो यहाँ धेरै बच्चाहरू तपाईँले देख्न सक्नुहुन्छ बच्चाहरू छन् उनीहरूले पनि रमाइलो गरिरहेछन् फागु पूर्णिमाको उपलक्ष्यमा
अनुप शर्मा सँगै जान चाहन्छु। यस्तो खालको कार्यक्रम गर्न सजिलो त छैन टोरन्टोमा, अब हामी सबैले भएकै कुरा हो, कसरी सम्भव भयो आज? अब यस्तो कार्यक्रम गर्न मुख्य समस्या भनेको वास्तवमा फाइनेन्सियली प्रब्लम हो होइन, तर अब साथीहरू यहाँ धेरै उहरू हुनुहुन्छ जसले स्पोन्सर गरिराख्नुहुन्छ, हामीलाई दुई तिनजनाले स्पोन्सर गरेर होइन, अनि हामीले मिनिमम कस्टमा यो के अरे हल रेन्ट गरेर स्पोन्सर भेटिएको हुनाले सम्भव भएको हो त्यसरी नै होइन। नामै भन्नुपर्दाखेरि अब जस्तो हाम्रो हेमराजजीले गर्नुभएको छ, अनि हाम्रो के अरे गणेश नेउपाने भाइ हुनुहुन्छ, अनि दुर्गाजी हुनुहुन्छ, तिनजनाले हामीलाई मुख्य स्पोन्सर गर्नुभएको हुनाले यो सफल भएको हो। हामी पनि के चाहन्छौँ भने यस्तो खालको कल्चर प्रिजर्भेसनमा हाम्रो व्यवसायिक साथीहरू मात्रै नभएर अरू समाजमा अरू राम्रो राम्रो प्रोफेसन गर्ने साथीहरू पनि हुन्छ, उहाँहरू पनि आउनुभयो, हामी सबैले मिलेर गर्न सक्यौँ भने आई थिङ्क नेक्स्ट इयर विल मेक इट बिगर एन्ड बेटर। थ्याङ्क यू भेरी मच फर डुइङ दिस, थ्याङ्क यू फर यर टाइम। Thank you very much for Nepal TV Canada. Really appreciate it. Have a good day. Thank you very much. Appreciate it. सबै जना अब हामी मिलेर नेपाली कम्युनिटी सेन्टर नेपाली समुदायको यो एकदम उल्लासमय चाड होली हामीले गाउँघरमा मनाउँछौँ त्यस्तै आज हामीलाई एकदमै रमाइलो भइरहेछ। ह्याप्पी होली रमेशजी, हाउ डु यु फिल? Oh, it's very exciting, and this is the first time we are celebrating Holi in Toronto, in Nepalese community. This is a really great initiative, and I really appreciate friends. The whole family is here. We are happy. We are colorful. Can you explain why we are colorful? Oh, this is Holi, you know, and this is our culture, and this is our celebration. We enjoy it, you know, we remember our back home, and that's very great. Thank you very much. Thank you so much. Have you bring your any children here? So far, my family is not here, but there are so many kids, there are so many children from my friends and family, so we are so happy. यतिखेर मसँग हुनुहुन्छ हाम्रो प्रिय साथी पशुपति जी, यहाँलाई नेपाल टिभी क्यानाडामा स्वागत पनि छ र यो अर्गनाइज गर्नुभएको यहाँहरूले इट इज सो वन्डरफुल। के छ हामीलाई सेयर गर्न केही कुराहरू छ भने भनिदिनुहोस् होइन। स्पेसली धन्यवाद तपाईँलाई चाहिँ, यो हाम्रो नेपाली कल्चर र संस्कृतिलाई जहाँ भए पनि हामी नेपाली हौँ र नेपालीपन भएर बाँच्छौँ भन्ने हिसाबले आफ्नो कला संस्कृतिलाई जोगाउनको निम्ति यो आयोजना गरियो। छोटो समय पनि यो होलीको निम्ति यतिकै धेरै साथीहरू उपस्थित भएर रमाइलो गर्न पाइयो, यसैमा नै हामी एकदमै खुसी छौँ। थ्यांक यू भेरी मच, धन्यवाद। दर्शकले यतिखेर यहाँहरू टोरन्टोको रजर्स च्यानलमा हुनुहुन्छ, नेपाल टिभी क्यानाडाको प्रस्तुति र आजको विशेष यो होली कार्यक्रममा छौँ हामी, सेलिब्रेसन गर्दैछौँ। व्हाट्स योर नेम? देवांश। हाउ डु यु लाइक टुडेज प्रोग्राम? आई लव्ड इट। व्हाट डु यु लाइक मोस्ट? आई लाइक द पार्ट वेयर वी ह्याड टु पुट लाइक ऑल द होली ऑन एवरीवन। या डिड यू डांस? Yeah. Happy Holi! Kunjar Sharma and Associates. If you have debts, make a proposal, avoid bankruptcy. Stop garnishment, interest, and penalties. Stop all collection calls. Stop bank and income tax debts. Go to Kunjar Sharma and Associates. Namaste, tapailai swagat cha Toronto Nepali Film Festival ma. Aaja hamile sabai jana volunteer haru yahan chhau, hamro meeting thiyo, aile event promote gariraachhau. Sabai jana yahan chhan. We would like to invite you to the Toronto Nepali Film Festival happening on April 1st at Innes Town Hall in University of Toronto and April 2nd in Noel Ryan Auditorium in Mississauga. And for more details as they come out, you can follow us at Toronto Nepali Film Festival on Facebook and you can find all the details there. Please join us for the 8th annual film festival that we'll be having. Toronto Nepali Film Festival showcases films of all genres, including shorts, documentaries, cartoons. There's so many good films this year, and you don't want to miss it because obviously this is our 8th year. I think we know what we're doing. So please come out. See you at TNFF 2017. दर्शकबिन, आज म यो होली पर्वको सेलिब्रेसनमा छु र यहाँहरूलाई यतिखेर म लान चाहन्छु टोरन्टोमा डिसएबिलिटी फाउन्डेसन को सपोर्टको लागि गरिएको एउटा कार्यक्रमतर्फ। रायरसन हेज क्रिएटेड एन अपर्चुनिटी फर रेजिङ मनी एज अ स्कलरसिप फन्ड फर दि पिपल विथ फिजिकल डिसएबिलिटी, एन्ड
Senator Vim Kochhar, who is the founding chair of the Canadian Foundation for Physically Disabled Persons, has decided to sponsor it or support it. So it is called Run Vim Run, but it really is the Ryerson Center. I have known, of course, the Ryerson University as well as the senator and his organization for a long time, and supported many of the causes. The freezing weather is not material. You don't come to Canada for good weather, but a good climate and atmosphere. And this is a wonderful day for this. Thank you. Thank you very much. My name is Vim Kochhar. I'm the founder and the chair of the Canadian Foundation for the Physically Disabled Persons. We are raising $50,000. We have already reached our goal for Ryerson to give scholarships to people with disabilities. And Ryerson is going to match $50,000. We have already given $50,000, so that makes it $100,000. And Ryerson is going to match $100 with $100 to make it $200,000. So our run today of the Ryerson team, of which Kunjar is a part of it, we are going to be raising $200,000. That's a great objective. Yeah. So do you have any message to our community as well? Well, get involved. Get involved, get participate, help Canada, help people in Canada, and make Canada the best country in the world. दर्शकबिन आजको यो रमाइलो होलीको साथमा छु म होली पर्वको नेपालीहरूको महान चाड हिन्दूहरूको महान चाड आज यो कार्यक्रमबाट म एकैछिन यहाँहरूलाई लान चाहन्छु मगर सङ्घ क्यानाडाले गरेको भलिबल टुर्नामेन्ट्सतर्फ नमस्कार आजको यो लखन थापा मेमोरियल कप लखन थापा मेमोरियल भलिबल रनिङ सिल्ड प्रतियोगितामा आउनुभएका सबै खेलाडी साथीहरू टिम क्याप्टेन सम्बन्धित संस्थाका प्रमुखहरू र अन्य उपस्थित महानुभावहरूलाई मगर सङ्घ क्यानाडाको तर्फबाट र म महासचिवको हैसियतले स्वागत गर्न चाहन्छु हामीले यो भलिबल प्रतियोगिता यसै वर्षदेखि शुभारम्भ गरेका छौँ लखन थापाको 140औँ जन्मजयन्तीको अवसर पारेर यहाँहरू सबैलाई थाहा छ लखन थापा नेपालका एक पहिलो शहीद हुन् नेपाल गभर्मेन्टले 2002 उनलाई नेपालको पहिलो शहीद भनेर घोषणा गरिसकेको छ उनको जन्म 1934 भएको थियो उनले विद्रोह 1970 ताका उनले नेपाल आर्मीमा छोडिसके पछाडि केही साथीहरूको सहयोगले विद्रोह गरेका थिए र त्यो विद्रोहको फलस्वरूप उनलाई सजाय दिएको थियो मृत्युदण्ड 1971 सायद त्यहाँबाट नै आधिकारिक रूपमा नेपाली नेपालमा निरङ्कुशको उन्मूलन हुनुपर्छ भन्ने आवाज उठेको होला र त्यस पछाडि धेरै आन्दोलन भएर हामी अहिले योसम्म आएर प्रवासमा रहेर हामी एकअर्कामा भाइचाराको सम्बन्ध स्थापना होस् हामी एकअर्कामा अझ प्रगाढ सम्बन्ध बढोस् भन्ने उद्देश्यले यो कार्यक्रमको आयोजना गरेका हौँ यो कार्यक्रम कसैको पनि समर्थन वा विरोधमा होइन हामीले खास गरी नितान्त यो विन्टर सिजनमा कुनै पनि एक्टिभिटिजहरू भएनन् भन्ने लागेर यसमा नेपाली कम्युनिटीका साथीभाइहरू सबैलाई सक्रिय बनाउनुपर्छ भन्ने उद्देश्यले यो विन्टर टाइम पारेर यो रनिङ सिल्डको आयोजना गरेका हौँ र छोटो समयमै 6 टिमहरू आउन सफल हुनुभएको छ एनआरएन क्यानाडा लाङ्गाली लाली गुराँसको एरबी बागलुङ र तमु सबै टिमहरूलाई स्वागत गर्न चाहन्छु र सबैलाई भन्नुपर्दा सबैलाई विजयको शुभकामना र हुने त एउटा नै हो होइन त्यही पनि सबैलाई विजयको शुभकामना र यो कार्यक्रम यहाँहरूकै सहयोगले सफल हुने हो र यहाँले जुन सहयोग गरिरहनु भएको छ यस्ता सहयोग हामी आगामी दिनहरूमा पनि निरन्तर चाहन्छौँ किनकि यो रनिङ सिल्ड हो आगामी वर्ष हामीलाई अझ बृहत् तयारीका साथ अझ बृहत् बनाउने प्रयास गर्नेछौँ र त्यहाँसम्म यहाँहरूले यसरी नै सहयोग गर्नुहुनेछ भन्ने आशा गर्दै यो कार्यक्रम अहिले कस्तो छ तमोदी र लालीगुराँस
Right.
यहाँहरूसँग बसेर रमाइलो गर्दा गर्दै रमाइलो गर्ने चाहना हुँदा हुँदै आजको कार्यक्रमबाट म पनि जाने बेला भइसकेको छ र जानुभन्दा अगाडि यहाँलाई यो कार्यक्रम कस्तो लाग्छ हामी क्यानाडामा छौँ देशभन्दा बाहिर छौँ तर पनि हाम्रा कल्चर हाम्रा संस्कृतिहरू हामीले अर्को जेनेरेसनलाई देखाउन सकियोस् सिकाउन सकियोस् भनेर हामी यस्तो खालको टेलिभिजन प्रोग्रामहरू आज जस्तो यस्तो होली प्रोग्रामहरू गरिरहेका छौँ र यहाँहरूको अवश्य पनि साथको खाँचो छ भन्दै आजको कार्यक्रमबाट क्यामराम्यान विजय लम्सरलाई धेरै धेरै धन्यवाद म बुद्धिसागर बसाल पनि बिदा हुन्छु जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ रमाएर जिन्दगी बिताउनुहोस् नमस्ते They told you no, they said they were sorry.